छोडिदिनु ल अब इशारा गर्नु के भन्नुहुन्छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भर्चुअल क्लासमा। म विज्ञान शिक्षक मुकेश कर्ना आज फेरि तपाईहरु बीचमा उपस्थित भइसकेको छु। क्लास 9 को फोर्स भन्ने च्याप्टरको इनर्सिया भन्ने सब टपिकमा हामी चर्चा गर्दै थियौं। पहिलेको क्लासमा हामीले इनर्सिया भन्दा पहिलेको सबै टपिकहरुलाई एक्सप्लेन गरिसकेका छौं भने आज हामीले के चर्चा गर्दै छौं त हेर्नुस् त। हामीले इनर्सियाको डेफिनेसन पढिसकेका थियौं, त्यहाँदेखि फेरि सुरु गर्छौं र टाइप्स अफ इनर्सिया हैन 3 टाइप्स अफ इनर्सियाको बारेमा, त्यसपछि सम्भव भयो भने न्युटन्स फर्स्ट ल, सेकेन्ड ल र थर्ड ललाई हामीले यो सबै टपिकलाई हामीले के गर्ने छौं त बुझ्ने छौं र अलिकति चर्चा परिचर्चा गर्ने छौं। सो गुड आफ्टरनून स्टुडेन्ट्स, all of you are welcome here. Let us start our topic. Last time we ended our topic up to inertia and types of inertia. Today we are going to start and the explanation of this thing. So inertia, let us say, I would like to request you to have a look at the slide. Slide मा हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई म स्लाइड मा एकचोटी हेर्नलाई आग्रह गर्न चाहन्छु। हेर्नुस्, इनर्सिया को डेफिनेसन मा के लेखिएको छ त? The property of a matter which resists change to the state of motion or rest. यसको अर्को डेफिनेसन पनि छ, the tendency of a body to maintain its state of rest or uniform motion in a straight line is called inertia. Yes, so this is inertia. Inertia is the what? Tendency. It is the attempt of a body to continue its state. आफ्नो स्टेटमै बसिरहनलाई जुन उसले कन्टिन्यू गर्छ त्यसलाई हामी के भन्छौं त इनर्सिया। सो इनर्सियाको टाइप्सहरु अर्को स्लाइडमा हेर्नुस् स्टुडेन्ट्स, प्लिज हैव अ लुक एट फर्स्ट नम्बर, इट इज इनर्सिया अफ रेस्ट, सेकेन्ड नम्बर इनर्सिया अफ मोशन एन्ड देन इट कम्स इनर्सिया अफ डाइरेक्सन। सो वी हैड एन्डेड अप टु हियर, टुडे वी आर गोइङ टु बिगिन फ्रम हियर। ल आजको क्लासलाई हामी यहाँबाट सुरु गर्न गइरा छौं। त्यसकारणले अब विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुको मनमा केही प्रश्न पहिला सुरु यो सम्बन्धी केही न केही आयो होला, किनभने मैले भनेको थिएँ यो टपिकलाई एकचोटी पढ्नु होला र एकचोटी तपाईले डेफिनेसन खोज्नु होला। त्यही भएर तपाईहरुको मनमा केही न केही प्रश्न आइरहेको होला। जसले हेर्न भ्याउनु भयो उहाँलाई पनि छ भने, जसले हेर्न भ्याउनु भएन उहाँहरुले यो पिक्चरलाई हेर्नुस्। यो पिक्चरमा तपाईले त्यो ब्ल्याक कलरमा जुन लेखिएको छ त्यो पढ्नु होला। Why was it so difficult to stop the Titanic from colliding the iceberg? त्यो जुन टाइटैनिक भनेर त सबैले सुन्नु भएको होला, अहिलेसम्मको सबैभन्दा ठुलो पानी जहाज यो कति त लगभग 100 वर्ष भन्दा बढी भइसक्यो है। यो तपाईको 1912 मा 1912 अप्रिल 15 को दिन यो चाहिँ तपाईको पानीमा डुबेको थियो नर्थ एटलान्टिक ओशियनमा है। त यो डुब्नुको मेन कारण के थियो? हामीले हजारौं कारण निकाल्न सक्छौं, तर फिजिक्स यसमा खोज्ने हो भने यो टाइटैनिक अगाडि बढिरहेको छ। हेर्नुस् दाहिनेपट्टि जुन चित्रमा देख्दै हुनुहुन्छ, यो टाइटैनिक अगाडि बढ्दै गर्दाखेरि पनि जब थाहा भयो कि अगाडि चाहिँ ठुलो चट्टान छ र परबाट नै यसमा के त यसलाई रोक्न खोजियो अथवा यसको डाइरेक्सनलाई चेन्ज गर्न खोजियो, तर त्यो सम्भव भएन। अनि यहाँ क्वेशन के लेखेको छ हेर्नुस् है, व्हाई वाज इट डिफिकल्ट, किन गाह्रो भयो त भन्ने क्वेशनको एन्सर तपाईहरुलाई आउँछ कि आउँदैन? आज हामी यसको बारेमा चर्चा गर्ने छौं हैन। सोच्नु त किन टाइटैनिकलाई गाह्रो भयो होला?
because we have already talked about the topic inertia. हेर्नुस् यो स्लाइडमा, inertia is the tendency of a body to maintain its state of rest or uniform motion in a straight line. एउटा स्ट्रेट लाइनमा मुभ गरिरहेको बडीले उतैतिर जान खोज्छ, हामीले त्यसलाई रोक्न खोज्दा पनि त्यो रोकिएन, अनि त्यो टाइटानिक कहाँ गएर ठोकियो त? त्यो चट्टान माथि गएर ठोकियो, त्यो बरफको चट्टान जस्तो जुन सेप थियो त्यसमा गएर ठोकिएर यसमा के भयो त? यो डुब्न गयो। सो यसको नेक्स्ट स्लाइडमा तपाईहरु हेर्नुस्, अझै तपाईहरुलाई म भर्खरै अर्को चित्र लिएर आएको छु। यो चित्र के छ यसमा हेर्नु त? एकजना मान्छेले पुरै पसिना निक्लिन्जेलसम्म एउटा हात्तीलाई पुरै पुश गर्दैछ, तर हात्तीलाई कुनै असर पर्दैन, हात्तीलाई कुनै पनि अप्ठ्यारो भएन, उसले अगाडि पनि सर्नु परेको छैन र कुनै रेस्पोन्ड पनि गर्नु परेको छैन। हात्तीलाई थाहा पनि नहुन सक्छ खासमा हात्तीले किन अगाडि नगएको त? हामीले पढेको छौं फोर्स लगायो भने त अगाडि जानु पर्थ्यो, तर के कारण होला? यस, यहाँ पनि इनर्सिया छ। त हामीले इनर्सिया टपिकलाई मजाले बुझ्यौं भने विद्यार्थी भाइ बहिनीहरु हेर्नु होला, तपाईहरुलाई न्यूटन्स फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल सबैतिर जान सजिलो हुन्छ। यसले एउटा ब्रोड तपाईको माइन्डलाई अलिकति ओपन गर्छ। सो हेर्नुस् त, नेक्स्ट स्लाइडमा के देख्दै हुनुहुन्छ? यो इनर्सियाको कारणले गर्दाखेरि थियो। यो हात्ती रेस्टमा छ, हात्ती रेस्टमा छ। द एलिफेन्ट इज एट रेस्ट, इट डज नट वान्ट टु कम इन मोसन, दैट्स व्हाई दिस man is not able to push the elephant. Similarly, what happened to the Titanic? Titanic को लागि पनि यही भयो। टाइटेनिक अगाडि बढ्दै थियो, तर टाइटेनिकलाई रोक्नलाई कुनै पनि प्रयास पनि असफल किन भयो भने केही बेरसम्म उसको मोसन कन्टिन्यू रह्यो। मोसनको बडी मोसनमै रह्यो भने त्यसलाई हामी के भन्छौं? इनर्सिया अफ मोसन। सो टाइटेनिकको रिजन म तपाईहरुलाई देखाउँछु एकछिन पछि। तपाईले हात्तीको बारेमा बुझिहाल्नु भयो, टाइटेनिकमा थियो इनर्सिया अफ मोसन, हात्तीमा भयो इनर्सिया अफ रेस्ट। सिमिलरली तपाईहरुको लागि आज मैले धेरै चित्रहरू लिएर आएको छु विद्यार्थी भाइ बहिनीहरु, धेरै कुराहरू बुझ्नु हुनेछ। यो हात्तीलाई पुश गर्नको लागि त्यो इनर्सियालाई अपोज गर्ने फोर्स चाहिन्छ, त्यसकारणले तपाईहरुले यसलाई के गर्नुपर्छ त? बुझ्नुपर्छ र टाइप्स अफ इनर्सियाको बारेमा बुझ्न सजिलो हुन्छ। हेर्नुस्, यो हात्तीको चित्रलाई छोडेर अब अर्को चित्रतिर ध्यान दिनुस्। हेर्नु त, यो इन्क्लाइन्ड प्लेन छ है, यो भिरालो बाटो जस्तो छ, त्यहाँ एउटा क्रेट जस्तो राखेको छ अनि त्यसमा चक्का फिट गरिएको छ, सानो गाडी जस्तो। त्यहाँ माथि 5 वटा बल छ र यो 5 वटा बल हेर्नुस् है, क्रेट सँगै तलतिर जाँदै थियो, अचानक सडनली देयर वाज अ स्टपेज एट द एन्ड अफ दैट इन्क्लाइन्ड प्लेन। अब यो गाडीलाई जानबाट रोकियो भने यो बल के रोकिन्छ त? तलको चित्रमा हेर्नुस् है, बल के भयो त? हुत्तिएर अगाडि गयो। त्यो हुत्तिनु मीन्स इट इज अ फरवर्ड जर्क। स्टुडेन्ट्स, यो फरवर्ड जर्कले गर्दाखेरि के भयो त? त्यो अगाडि जाने प्रयास गर्दैछ। यो तपाईहरु अन्दाज गर्नुस् त के होला? द टेन्डेन्सी टु प्रिजर्भ इट्स स्टेट अफ मोसन। यसको मोसन थियो, मतलब क्रेट मोसनमा थियो, बल पनि त्यो सँग मोसनमा थियो, बल पनि मोसनमा जान चाहन्छ र यसको टेन्डेन्सी के छ त? मोसनको छ। मतलब म जान्छु भनेर उसको जिद्दीपन छ, त्यो जिद्दीपनलाई नै इनर्सिया भनिन्छ है विद्यार्थी भाइ बहिनीहरु। यो वर्डलाई याद राख्नु होला, तपाईहरुलाई बुझ्न धेरै सजिलो हुन्छ। नेक्स्ट पिक्चर हेर्नुस्, पहिलो चित्रमा तपाईहरु के देख्दै हुनुहुन्छ? टेक्स्ट लेखेकोमा धेरै ध्यान अहिले नदिनुस्, किनभने त्यो म तपाईलाई बताइ नै हाल्छु, तर चित्रमा ध्यान दिनुस्। तपाईहरु पहिलो चित्रमा हेर्नुस् त, एउटा ग्लास छ, ग्लास भित्र पानी छ, अनि त्यहाँ माथि एउटा सानो कार्डबोर्ड कार्टुन जस्तो राखेको छ, अनि त्यो माथि एउटा सानो कोइन राख्नुस् अथवा कुनै पनि अब्जेक्ट राख्नुस् है। त त्यहाँ कोइन राखिएको छ, अनि एकचोटी त्यो क्यारम बोर्डमा जसरी गोटी हामीले हिर्काउँछौं त्यसरी एक झट्कामा हिर्काएर त्यो कार्डबोर्डलाई फालिदियो भने के हुँदो रहेछ त? त्यो कोइन चाहिँ त्यहीको त्यही रहन्छ। कार्डबोर्डले भन्छ म मोसनमा जान्छु, अनि कार्डबोर्ड र कोइन बीचमा गफगाफ हुन्छ। के गफगाफ हुन्छ? कार्डबोर्डले भन्छ म त मोसनमा जान्छु, मलाई फोर्स लगाइसक्यो कसैले, तर उसले कोइनले के भन्छ? मलाई त कसैले फोर्स लगाएको छैन, म जहाँको त्यही बस्छु। अब कोइन जहाँको त्यही बस्ने र कार्डबोर्डले त्यो ठाउँ छोडेर जाने भयो, कोइन कहाँ जान्छ त? पक्कै पनि त्यो ग्लास भित्र जान्छ। हो त्यसरी नै when a cardboard is flicked, the coin falls into the glass. It is because the inertia of coin maintains its state at rest and it falls into the glass due to what? Gravity. हेर्नुस् है, इनर्सियाले गरेको हैन, तल झर्नलाई इनर्सियाको रोल छैन, त्यही अडिनलाई चाहिँ इनर्सियाको रोल थियो भने
तल झार्नमा कसको रोल रहेछ? ग्राभिटी। यसलाई तपाईहरुले हेर्नु होला यो चित्रलाई ध्यान दिएर। ओके, दिस इज व्हाट वी आर टकिङ अबाउट द इनर्सिया अफ रेस्ट। अब म हेडिङमा आए, एक्जाम्पल्स अफ इनर्सिया इन आवर डेली लाइफ्स भनेपछि यो पनि एउटा उदाहरण रहेछ। अनि तपाईहरुलाई यो चित्रको बारेमा मजाले थाहा नै छ। यस, ओके स्टुडेन्ट्स, तपाईहरुले इनर्सियाको बारेमा धेरै राम्रो राम्रो चित्रहरू देख्नुभयो। अब म तपाईहरुलाई के भन्छु, के उदाहरण दिन चाहन्छु। सो अल अफ यु हैव अ लुक एट मी। अब मलाई हेर्नुस्, यहाँ व्हाइट बोर्डमा हेर्नुस्। व्हाइट बोर्डमा म तपाईहरुलाई के एक्सप्लेन गर्छु। सो इनर्सिया अफ, मैले मोसन र इनर्सिया अफ रेस्ट को बारेमा, इनर्सिया के को कारणले गर्दाखेरि त, इनर्सिया ड्यू टु रेस्ट हामीले चर्चा गर्यौं। इनर्सिया ड्यू टु व्हाइट बोर्डमा हेर्नु होला। तपाईहरुलाई सानो आग्रह छ, व्हाइट बोर्डमा हेर्नु होला। तपाईहरुको लागि फेरि पनि चित्र लिएर आएको छु, एकछिनपछि हामी चित्रमा आउने छौं। त यो चाहिँ इनर्सिया ड्यू टु मोसन, यसलाई के भन्छ? इनर्सिया अफ मोसन, इनर्सिया अफ मोसन। अब सिमिलरली इनर्सिया ड्यू टु के त? डाइरेक्सन, इनर्सिया अफ डाइरेक्सन। ओके, यसलाई इनर्सिया अफ डाइरेक्सन लेखिदिन्छु म। हेर्नुस्, इनर्सिया अफ रेस्ट तपाईहरुले बुझिसक्नु भयो। त्यो कोइनको एक्जाम्पल र हात्तीको एक्जाम्पल दिएर मैले बताएको थिएँ भने तपाईहरु हेर्नुस्, इनर्सिया ड्यू टु मोसन पनि तपाईहरुले बुझ्नुभयो होला। पक्कै पनि टाइटानिकको कति राम्रो एक्जाम्पल थियो। तपाईहरुलाई अझै एउटा उदाहरण दिन चाहन्छु म, अनि त्यसपछि म इनर्सिया अफ डाइरेक्सन तिर जान्छु। सो हेर्नुस्, हामी समय अलिकति के त समयलाई बचाएर हामी अगाडि गयौं भने हामीले बढी चित्र पनि हेर्न सक्छौं। द्याट्स वाइ म चाहन्छु कि तपाईहरुको पुरै ध्यान यतातिर आओस्, सो द्याट यु विल अन्डरस्ट्यान्ड इट इन विथ अ सिंगल मीन्स विथ अ सर्ट एक्सप्लेनेसन। थोरै एक्सप्लेन गरेर पनि बढी बुझ्न सक्नुहुन्छ। त्यसकारणले हामीलाई चित्रले बढी मद्दत गर्छ। सो ड्यू टु मोसन, इनर्सिया ड्यू टु मोसन पनि एक्सप्लेन गरे मैले। अब तपाईहरुलाई म एउटा उदाहरण दिन चाहन्छु। हेर्दै हुनुहुन्छ नि व्हाइट बोर्डतिर? ल हेर्नुस्, के भन्दैछु भने कि मानिलिउँ म एउटा बसमा, यो एउटा सानो बस हो, यो बस हो, अनि बस चाहिँ अगाडि गइरहेको छ। मैले बसमा सिट भेटिन, आई हैव नट गट एनी सिट। सो आई वाज स्ट्यान्डिङ एन्ड आई वाज होल्डिङ द रड। I was holding the rod of the bus so that I will be safe if it takes a sudden break. यदि यसले सडन ब्रेक लियो भने म चाहिँ सेफ रहन्छु भन्नको लागि मैले के गरे त, यहाँ पक्डिरहेको छु। मैले यसो पक्डिरहेको बेला बस अगाडि गइरहेको थियो। अब हेर्नुस्, अचानक बसले ब्रेक लियो भनेदेखि म यता हुत्तिन्छु कि यता हुत्तिन्छु? द्याट इज माई क्वेसन। विद्यार्थी भाइ बहिनीहरू, म पक्कै पनि यता हुत्तिन्छु। किन? बसले अचानक ब्रेक लियो, बस यतै जाँदै थियो, मतलब मेरो शरीरले पनि यतै जान्छु भन्दै थियो। यो इनर्सिया थियो, चालको इनर्सिया भन्छौँ यसलाई हामी, हैन? सो इनर्सिया ड्यू टु मोसन भनेपछि मलाई धक्का लाग्छ अगाडिपट्टि, अनि हुन सक्छ लड्न पनि सकिन्छ यदि अचानक धेरै स्ट्रङ ब्रेक लगाइयो भने। यो उदाहरण तपाईहरुलाई म देखाउन चाहन्छु। अर्को पनि छ, सुन्नुस् र यतै हेर्नुस्। म अब तपाईहरुलाई यसरी एक्सप्लेन गर्न चाहन्छु कि मैले अब त्यही बसमा म बसिरहेको छु, फेरि उभिरहेको छु। त्यसरी नै सरी उभिरहेको बेला यहाँ रड समाएको छु मैले। अब यो गाडीले जुन ब्रेक लगाएको थियो त्यसपछि त्यो रेस्टमा आएको थियो। रेस्टमा आइसकेपछि फेरि अचानक मोसनमा आयो भनेदेखि, अचानक मोसनमा आयो भने मैले झट्का फिल गर्छु। आई विल एक्सपिरियन्स अ जर्क टुवर्ड्स फरवर्ड डाइरेक्सन और ब्याकवर्ड डाइरेक्सन। द्याट इज माई क्वेसन स्टुडेन्ट्स। म अगाडितिर मलाई धक्का लाग्छ कि पछाडितिर लाग्छ? म यसरी उभिरहेछु, बसले अचानक सुरु गर्यो, इन्जिन स्टार्ट गर्यो अथवा एक्सेलरेट गर्यो। सडन एक्सेलरेसन started in the bus and then sudden acceleration is increased, so I will get a backward jerk. म पछाडिपट्टिको जर्क एक्सपिरियन्स गर्छु, हैन? यो पनि कारण के त, मेरो बडी चाहिँ अहिले रेस्टमा थियो, अचानक कसैले मेरो खुट्टालाई अगाडि तान्यो भने मेरो बडी चाहिँ रेस्टमै रहन चाहन्छ। त्यसकारणले हामी पछाडितिर लडे जस्तो एक्सपिरियन्स गर्छौं हामी, है? अथवा झट्का हामी महसुस गर्छौं भने मुभिङ बसमा के थियो, मोसनको कारणले बडी पनि मोसनमा थियो, यो मुभ गर्न चाहन्थ्यो। अचानक बस रोकेको बेला के भएको थियो त, बस रोकेको बेला खुट्टा रेस्टमा आयो, बडी चाहिँ मुभ गर्छु भन्छ। तर अचानक बस स्टार्ट भएको बेला के भयो त, जस्ट अपोजिट भयो, है? त खुट्टालाई चाहिँ तानेर लिएर गयो अनि शरीर चाहिँ रेस्टमै बस्न चाहन्छु भन्यो भने अघि कोइनको जस्तो हालत हुन्छ। कोइन कहाँ झरेको थियो? हो, त्यसरी नै लड्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको म फेरि ध्यान आकर्षण गर्न चाहन्छु। प्लिज हैव अ लुक एट द स्लाइड। स्लाइडतिर हेर्नु होला। तपाईहरु सबैजनाले एकचोटी फेरि स्लाइडमा ध्यान दिनलाई म आग्रह गर्न चाहन्छु, सो आई क्यान मुभ अहेड, है? ल हेर्नुस्,
यो चित्र के गरेको छ यहाँनिर इनर्सिया अफ रेस्टलाई के गरेको छ त यसले एक्सप्लेन गरेको छ। यो मान्छे हेर्नुस् त यसले बसको माथि ह्यान्डल समाइरहेको छ। ह्यान्डल समाइरहेको बेला यो बस अचानक अगाडि मुभ गर्यो। स्पिड अफ द ट्रेन अथवा यहाँनिर ट्रेन छ हैन, त्यो स्पिड अफ द ट्रेन इन्क्रिजेज हैन, अचानक इन्क्रिज गर्यो भने मान्छेले पछाडिपट्टि एक्सपिरियन्स गर्छ फोर्स, अनि फेरि बिस्तारै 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 के हुन्छ उसले आफूलाई स्टेबल गर्छ भने अर्को चित्रमा हेर्न सक्नुहुन्छ व्हाट ह्यापन्स हियर दिस इज द इनर्सिया अफ मोसन। यो कतिखेरको कन्डिसन हो त जतिखेर बस अगाडि मुभ गर्दै थियो अचानक ब्रेक लियो यतिखेर मान्छे कतातिर लड्न खोज्छ हेर्नुस् त। ल योभन्दा पहिलेको स्लाइडमा के देख्नु भएको थियो के थियो मान्छे पछाडि लड्न खोज्दै थियो, तर अहिले हेर्नुस् त यस बडी इज जर्किङ टुवर्ड्स फरवर्ड डिरेक्सन। अब नेक्स्ट स्लाइड तपाईहरुलाई म देखाउन चाहन्छु। हेर्नुस् व्हेन अ ट्रक मुभ्स इन अ शार्प बेन्ड द प्यासेन्जर लर्च आउटवर्ड। व्हाई हेर्नु त यो ट्रक चाहिँ एकदम अचानक एउटा शार्प टर्न लियो भने पहाडी भेगमा या कुनै पनि एकदम शार्प टर्नमा यसरी घुमायो भने त्यहाँको प्यासेन्जर चाहिँ झ्यालबाट बाहिरतिर हुतिन खोज्छ, जसरी कि तपाईहरुले देख्नु भएको होला पहाडतिर जाँदाखेरि। अब यो पनि सेम उदाहरण हो। नर्मल मोसन इन अ सर्कुलर पाथ, जब यो तपाईको के छ गाडी चाहिँ सर्कुलर पाथमा गइरहेछ एकदम एभ्रिथिङ इज नर्मल, तर अचानक मानिलियो एकछिनको लागि यसको चक्का चिप्लियो भने यो कतातिर जान्छ होला हेर्नुस् त। हेर्नु त रेड कलर भनेको डेन्जरको सिम्बल हैन त, कतातिर जान्छ त्यो बाटो छोडेर। यस हामी काठमाडौँ जाने बाटोमा यसरी गइरहेको छौं नर्मल कन्डिसनमा, यदि बाइ चान्स चक्का चिप्लियो अथवा केही भयो भने हामी कतातिर जान्छौं त छ नि त्यहाँ है पहाडको बाटोमा त्यहाँनिर त्रिशुली नदी हैन, त्यो त्रिशुलीतिर हामी के हुन्छ त। यस सो नाउ यो डेन्जरको सिम्बल हो, बाटो छोडेर अर्कोतिर जान्छ। यो चाहिँ के कारणले गर्दा हो त्यहाँ हेडिङ हेर्नुस् दिस इज इनर्सिया अफ डाइरेक्सन, मतलब जुन डाइरेक्सनमा बडी मुभ गर्दै थियो त्यही डाइरेक्सनमा जान चाहन्छ, त्यस कारणले हामी के भन्छौं इनर्सिया अफ direction. So when a body continues to be in motion in a straight line and it tries to be in same line and does not want to change its direction, this inertia is called inertia of direction, or the inertia of a body due to which it does not change its direction. के भने मैले अलि बिस्तारै भनिदिन्छु है। The inertia of a body due to which it does not want to change its direction is called inertia of direction, students. The inertia of direction पनि बुझ्नु भयो तपाईहरुले। अब हेर्नुस् त नेक्स्ट स्लाइड तपाईहरुको लागि के लिएर आएको छु मैले, हेर्नुस् है। इनर्सिया इनर्सिया भनेर सरले यति भन्नुभयो, के रहेछ यो इनर्सिया भन्ने जस्तो लाग्छ। मैले अघि भनेको थिएँ इनर्सिया भनेको अ टाइप अफ जिद्दीपन, मुभिङ बडीले मुभ गरिराख्छु भन्छ। अब एउटा फ्यानलाई घुमायो भने स्विच अफ गर्ने बित्तिकै रोकिन्छ त, रोकिदैन नि, हो त्यो के कारणले गर्दाखेरि। अब तपाईलाई म दुईटा उदाहरण दिन चाहन्छु। एउटा सानो फ्यान छ हैन, एउटा सानो फ्यान छ जुन एउटा सानो मोटरमा हामी फिट गरेर चलाउँछौं, सानो यूएसबी फ्यान भनौं, अनि अर्को एउटा ठुलो फ्यान छ जुन हाम्रो घरमा छतमा हामी लगाउँछौं। यो दुईटै फ्यानमा कुन चाहिँ फ्यानलाई स्विच अफ गर्दाखेरि पहिला रोकिन्छ त? यस, सानो फ्यान छिटै रोकिन्छ किनभने त्यसको जिद्दीपन कम छ, इट्स इनर्सिया इज लेस। यस, अनि जसको इनर्सिया बढी हुन्छ त्यसले के गर्छ त त्यो ढिलोसम्म त्यो मुभ गरिराख्छ। व्हेन वी अब बाइसाइकलको केस हेर्नुस्, when we push a bicycle by applying certain force but we can't we can push a bicycle by applying certain force but we can't push a truck. हामीले बाइसाइकललाई पुश गर्न सक्छौं तर ट्रकलाई त्यही फोर्सले पुश गर्न सक्दैनौं। कारण के हो? म्याग्निट्युड अफ फोर्स बढी किन चाहिन्छ त्यहाँ ट्रकलाई पुश गर्नको लागि? किन ट्रकको मास बढी छ, त्यसको इनर्सिया बढी हुन्छ, त्यस कारणले बढी फोर्स लाग्छ। मतलब जति भारी अब्जेक्ट छ त्यति त्यसको के हुन जान्छ त इनर्सिया बढी हुन्छ। दिस इज बिकज द इनर्सिया अफ रेस्ट अफ ट्रक इज मोर देन दैट अफ बाइसाइकल। साइकल पनि रेस्टमा, ट्रक पनि रेस्टमा, तर इनर्सिया कसको बढी? यस, बुझिसक्नु भयो, ट्रकको, डेफिनेटली। ल नेक्स्ट स्लाइड तिर हेर्नुस्। अब तपाईहरुलाई म मोमेन्टमको बारेमा अलिकति बताउन चाहन्छु है विद्यार्थी भाइ बहिनीहरु। तपाईहरुको ध्यान आकर्षण म एकचोटी बोर्ड तिर गर्न चाहन्छु। सो ऑल अफ यू प्लिज हैव अ लुक एट द बोर्ड। व्हाइट बोर्ड तिर हेर्नु होला। आज तपाईहरुलाई यो चित्रबाट धेरै कुरो क्लियर भइसक्यो होला। अब व्हाइट बोर्डमा म मोमेन्टमको बारेमा के एक्सप्लेन गर्छु, तपाईहरुको म यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। प्लिज हैव अ लुक एट व्हाइट बोर्डमा हेर्नु होला। मोमेन्टम, मोमेन्टम भनेको हामीले यसलाई p ले डिनोट गर्छौं।
momentum is equal to mass into velocity. So this is what we call momentum. So momentum is equal to mass into velocity. अब हेर्नुस् है, सिम्पल कुरा हो, किनभने हामी क्लास 7 मा 6 मा हुँदा पनि यो कुरो बुझ्न सक्थ्यौ है। तपाईहरु हेर्दै हुनुहुन्छ नि व्हाइट बोर्ड तिर? यस, प्लिज हेर्नु होला। यहाँनिर के भन्दै छ भने मोमेन्टम इज इक्वल टु मास इन्टु भेलोसिटी। अब मास र भेलोसिटीमा के छ कुरो भन्दाखेरि यदि मास पनि बढ्यो भने मोमेन्टम बढ्छ र भेलोसिटी पनि बढ्यो भने मोमेन्टम बढ्छ। मतलब मोमेन्टम इज डाइरेक्टली प्रोपोर्शनल टु मास एन्ड मोमेन्टम इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी अफ अ बडी। अब म तपाईहरुलाई पहिला सुरु भेलोसिटी क्लियर गर्न चाहन्छु, किन यो त सजिलै सबैले बुझिहाल्छ, अनि यसलाई एक्सप्लेन गर्छु। हेर्नुस्, कुनै पनि अब्जेक्ट अलिकति मानिलिउ मैले यही मार्करलाई यो बिर्को माथि मैले यसरी हिर्काएँ भने मैले बिस्तारै यसलाई कम स्लोली फालेको छु भने यो स्लोली यो ठोकेर स्लोली जान्छ। तर यही मार्करलाई मैले जोरले ठोकेको छु भने एकदम फास्ट भेलोसिटी एकदम हाई गरिदिए, भेलोसिटी बढाइदिए, एकदम फास्ट मैले यसलाई मुभ गरेँ भने यसको मोसन पनि फास्ट हुन्छ र यसको मोसनको क्वान्टिटी बढ्छ। सो व्हाट इज मोमेन्टम? मोमेन्टम इट टेल्स अस अबाउट द क्वान्टिटी, QUANTITY। हेर्नु है, व्हाट इज दिस? क्वान्टिटी अफ मोसन है। त मास यसको भेलोसिटी बढ्यो भने के भयो? यसको मोमेन्टम यसले बढिदियो, अथवा यसको पनि मोमेन्टम छ, यसको मास कति छ भन्ने कुरो हो। मैले अहिले एउटा उदाहरण लिएको थिएँ भेलोसिटीको, त भेलोसिटीमा तपाईहरुले बुझ्नुभयो, यो त सजिलै छ भेलोसिटी। सिमिलरली अब मासतिर आए म। अब सोच्नुस्, यो मार्करलाई यो बिर्कोतिर हिर्काउँदाखेरि जति फास्ट जान्छ, यो मार्कर भन्दा बढी हेभी यही मार्कर मानिलिउ फलामको थियो भने त्यति नै फास्ट यसलाई फाल्यो भने त्यो फलामको मार्कर, फलामको जुन मैले अहिले इमेजिन गर्न भने तपाईहरुलाई, त्यो फलामकोले यसलाई हिर्काउँदा फास्ट जान्छ कि यसले हिर्काउँदा फास्ट जान्छ? पक्कै पनि फलामकोले। किन? कारण के छ? मास बढ्यो भने मोमेन्टम बढ्छ। त तपाईहरुलाई म यहाँनिर देखाउन चाहन्छु, हेर्नु होला कि मोमेन्टम र मासको के रिलेसन छ भने मोमेन्टम र मास बढ्यो भने मोमेन्टम बढ्छ अनि मास चाहिँ घट्यो भने मोमेन्टम घट्छ। यो तीरले तलतिर देखाइराछ भनेको घटेको, माथितिर देखाइराछ भनेको बढेको है त। अब हेर्नुस्, सो मोमेन्टमको डेफिनेसन हेर्छौं हामी। ल तपाईहरुलाई मैले फेरि केही स्लाइड्सहरु लिएर आएको छु। आज फेरि एकचोटी स्लाइडमा ध्यान दिनु होला। आज भन्दै हुनुहुन्छ होला सरले कति स्लाइड र कति व्हाइट बोर्ड गर्दै हुनुहुन्छ, तर तपाईहरुको लागि बेनिफिट छ, स्लाइड हेर्नुस्, तपाईहरुलाई सजिलो बुझ्न सजिलो हुन्छ अझै। ओके, प्लिज हैव अ लुक एट। हेर्नुस्, मोमेन्टम को के देखिदैछ? या इट टेक्स मोर फोर्स टु ब्रिङ अ बडी हैविङ मोर मास इन्टु रेस्ट फ्रम द मोसन। इट टेक्स मोर फोर्स टु ब्रिङ अ बडी हैविङ मोर मास। मतलब कुनै भारी वस्तुलाई रोक्नलाई बढी फोर्स चाहिन्छ। त्यसरी नै इन द सेम वे इट नीड्स मोर फोर्स टु ब्रिङ अ बडी इन्टु रेस्ट हैविङ मोर भेलोसिटी, हैन? इट टेक्स मोर फोर्स टु ब्रिङ अ बडी हैविङ मोर मास इन्टु रेस्ट। अनि सिमिलरली यो पोइन्ट्स पनि हेर्नुस्, इन द सेम वे इट नीड्स मोर फोर्स टु ब्रिङ अ बडी इन्टु रेस्ट, हैन? रेस्टमा ल्याउनको लागि। अर्को, फ्रम द स्टेटमेन्ट इट इज क्लियर दैट द मैग्निट्यूड अफ मोशन अफ अ बडी डिपेंड्स ऑन इट्स मास एंड वेलोसिटी भनेपछि यसबाट क्लियर भयो कि मास र भेलोसिटीमा के गर्दो रहेछ? डिपेन्ड गर्दो रहेछ। पहिलो नम्बरको कुरोले तपाईलाई के भनेको थियो त? यसले बडी फोर्स लाग्छ भनेको थियो, हैन? अनि अर्को तलतिर तपाईको माथि थियो मोसन, तल थियो भेलोसिटीको डिफरेन्स। नाउ अब तपाईहरुले न्यूटन्स फर्स्ट ल सजिलै बुझ्नुहुन्छ स्टुडेन्ट्स। न्यूटन्स फर्स्ट ल अफ मोसन स्टेट्स दैट everybody continues to be in its state of rest or uniform motion in a straight line। यो सबै इनर्सियालाई नै यसले डिल गर्दैछ। तपाईहरु अलिकति ध्यान दिएर इनर्सियालाई पढेर आउनु भने फर्स्ट ल सक्यो। ओके, सिमिलरली तपाईहरुलाई फर्स्ट ल ले के भन्छ भने मुभिङ बडी मुभ गरिराख्न चाहन्छ र रेस्टिङ बडी रेस्टमै रहन चाहन्छ हो। त्यस कारणले गर्दाखेरि यो के हो त? तपाईको एक्सटर्नल फोर्स नलगाएसम्म त्यो रुक्दैन अथवा मोसनमा आउँदैन। यो टाइटानिकको उदाहरण अघि हेर्नु भएको थियो, के कारणले त? न्यूटन्स फर्स्ट ल र इनर्सिया अफ मोसन। सिमिलरली यो के रहेछ? न्यूटन्स सेकेन्ड ल। न्यूटन सेकेन्ड ल को डेरिवेसन पछि गरौँला। आज हेर्नुस्, न्यूटन सेकेन्ड ल को यहाँनिर मैले डेफिनेसन राखेको छु अथवा स्टेटमेन्ट राखेको छु। न्यूटन सेकेन्ड ल अफ मोसन स्टेट्स दैट एक्सेलरेशन प्रोड्यूस्ड इन अ बडी इज डाइरेक्टली प्रोपोर्शनल टु द फोर्स एप्लाइड अन इट एन्ड इन्भर्सली प्रोपोर्शनल टु इट्स
मास। यसलाई हामीले व्यापक रूपमा जब डेरिभेसन गर्छौँ त्यतिखेर हामी चर्चा गर्छौँ। तर आजको लागि तपाईहरुलाई सानो होमवर्क लिएर आएको छु विद्यार्थी भाइ बहिनीहरू। यसको स्लाइडको फोटो खिच्नु होला अथवा स्क्रिनशट लिनु होला। I request you to have to take the screenshot and do this homework. Till next, thank you very much. यसलाई फोटो लिनु होला। हजुर टाइम धेरै त लिएन नि। ठ्याक्कै